लगातारको वर्षासँगै मुलुकभरको जनजीवन प्रभावित। अधिकांश स्थानमा बाढी पहिरोको कारण धनजनको साथै मानवीय समेत क्षति। उद्धारका लागि 3वटै सुरक्षा निकाय परिचालन। दूध तथा दुग्धजन्य पदार्थ ढुवानी गर्ने सवारी साधनलाई प्रतीक चिन्ह प्रदान गर्न सुरु। यो सँगै अत्यावश्यकीय सवारी साधनको रूपमा बिना अवरोध सञ्चालन हुने विश्वास। र धितोपत्र बोर्डले सेयर कारोबारमा चलखेल भएको आशंकासहित 51वटा कम्पनीको छानबिन सुरु गरेको भोलिपल्टै बजारमा असर। कारोबार रकम समेत घट्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। देशमा भित्रिएको मनसुनी प्रभावले परेको अविरल वर्षापछि आएको बाढी पहिरोले देशका विभिन्न ठाउँको जनजीवन प्रभावित भएको छ। सिन्धुपाल्चोकका इन्द्रावती, सुनकोशी र ब्रह्मायणी लगायतका नदीहरूमा आएको बाढी र आसपासको पहिरोले ठूलो क्षति गराएको छ भने पर्वतका विभिन्न बस्तीका घरमा क्षति पुर्याएको र जोखिममा रहेका झण्डै 50 घर परिवार विस्थापित भएका छन्। सिन्धुपाल्चोकमा अहिलेसम्म 7 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। स्याङ्जा र गुल्मीमा बाढी पहिरोले वितण्डा मचाएको छ। यस्तै मनाङमा बाढी आएपछि 3वटा स्थानीय तहमा पूर्ण रूपमा क्षति पुर्याएको छ। त्यहाँ बाढीका कारण जोखिममा रहेका 500 जनालाई उद्धार गरी सुरक्षित स्थानमा राखिएको जनाइएको छ। पश्चिम नवलपरासीको गण्डक ब्यारेजमा पनि पानीको सतह खतराभन्दा माथि पुगेको छ। ब्यारेजको क्षमता 5 लाख क्युसेक हो। अहिले पानीको सतह 4,08,000 क्युसेक पुगेको भुवा आर्जन तथा जनसम्पर्क कार्यालयले जनाएको छ। यस्तै नारायणी नदीमा आएको बाढीले खतराको तह पार गरेपछि नदी तटीय क्षेत्र जोखिममा परेको छ। त्यहाँ बाढीले जोखिममा परेका करिब 237 घर परिवारलाई सुरक्षित स्थानमा राखिएको छ। उद्धार र खोजीका लागि नेपाली सेना, सशस्त्र तथा नेपाल प्रहरीका साथै स्थानीयवासीहरू समेत खटेका छन्। खोज तथा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर समेत परिचालन गरिएको छ। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत गरेको छ। विपद व्यवस्थापन कार्यकारी समितिको गृह मन्त्रालयमा बसेको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 को साथै विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078, प्रारम्भिक द्रुत लेखाजोखा कार्यविधि 2078, गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि 2078 र आगलागी तथा डढेलोबाट क्षति भएका निजी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि 2078 लाई स्वीकृत गरेको छ। गृहमन्त्री खगराज अधिकारीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को नेगी भन्ने स्थानमा रहेको ढुङ्गाको व्यवस्थापनका लागि बजेट विनियोजन गर्ने निर्णय समेत गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। बैठकमा गृहमन्त्री अधिकारीले हाल बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिने मातहतका निकायलाई निर्देशन दिनुभएको पनि उहाँले जानकारी दिनुभयो। माननीय गृहमन्त्रीजीको अध्यक्षतामा हामीले आज बैठक राखेका थियौँ। यसका मुख्य गरी 3टा एजेन्डाहरू थिए। नम्बर 1, हामीहरूको यो विपद को जुन संहारमा आइपुगिसकेका छौँ, यसपालिको मनसुनजन्य बाढी पहिरो लगायत अन्य जुन विपद छ त्यसको हाम्रो कार्ययोजना, हामीहरूको राष्ट्रिय कार्ययोजना जुन हामीले बनाएको थियौँ त्यो कार्ययोजनालाई आज पारित गर्ने र त्यसलाई प्रभावकारी ढङ्गबाट कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा छलफल गरेर त्यसलाई पारित गर्ने काम गरियो। एक त्यस पछाडि दोस्रोमा हामीहरूको यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सम्बन्धित र यो
जोखिम न्यूनीकरण गर्नलाई र व्यवस्थापन राम्रोसँग प्रभावकारी ढङ्गसँग गर्ने हामीले 4वटा हाम्रा यसका कार्यविधिहरू थिए। ती कार्यविधिहरूलाई पारित गर्ने काम गरियो। त्यो सँगसँगै नुवाकोटको दुप्चेश्वरमा एउटा ढुङ्गो 72 सालदेखि नै त्यसले जोखिम बढिरहेको अवस्था थियो। त्यो ढुङ्गालाई फुटाउने लगायतलाई त्यसको लागि बजेटहरू निकासाहरू गर्ने र अन्य विविधका केही कुराहरू हामी छलफल गरेर आजको कार्यकारी समितिको बैठकमा हामीले त्यो छलफलहरू गऱ्यौँ, त्यसलाई पारित गऱ्यौँ। यो भनेको हामीहरूको विगतदेखिका हामीहरूका तयार पारिरहेका कार्यविधिहरू त्यसलाई पारित गर्ने काम सँगसँगै हिजोबाट हामीहरू नेपालका विभिन्न भूभागहरूमा भएका जुन बाढी र पहिरोका घटनाहरूमा त्यसका क्षतिका विवरणहरू के कति रहे, त्यसमा अहिले गरिरहेका प्रयासहरू के छन्, मुख्य गरी प्रतिकार्य गर्ने त्यसको काम कारबाहीहरूलाई हामीहरूले त्यसको समीक्षा गर्ने, त्यसलाई झन् अझै प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कुराको त्यो समय छलफल गरियो र दिवंगत आत्माहरूलाई शान्तिको लागि हामीले कामना गर्ने र राहत र यसको अहिलेको तुरुन्त यो उपचार र यो पुनर्स्थापना गर्ने काम चाहिँ तुरुन्तै कसरी गर्न सकिन्छ भन्ने कुरा समेत छलफल गरेर आजको बैठक टुङ्गियो। सिन्धुपाल्चोक सहितका बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार तथा राहतमा तथा उपचारमा जुट्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। बैठकमा सुरक्षा निकायले बाढी पहिरो डुबानको पछिल्लो अवस्थाको बारेमा विपद व्यवस्थापन कार्यकारी समितिलाई ब्रिफिङ गरेको थियो। राष्ट्रिय दुग्ध विकास बोर्डले दूध तथा दूधजन्य पदार्थको ढुवानी गर्ने सवारी साधनलाई प्रतीक चिन्ह लोगो प्रदान गर्न सुरु गरेको छ। दुग्धजन्य पदार्थको ढुवानीको क्रममा सवारी साधनलाई रोक्ने तथा अवरोध गर्ने भएपछि यसबाट बच्नको लागि राष्ट्रिय दुग्ध विकास बोर्डले दुग्धजन्य पदार्थ बोकेको सवारी साधनलाई अत्यावश्यक मान्दै लोगो मार्फत सहज रूपमा आवत जावत गर्न सकिने अवधारणा अनुरूप सरकारी तथा निजी सवारी साधनलाई लोगो प्रदान गर्न सुरु गरेको हो। बुधबार दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय लैनचौरमा एक कार्यक्रम आयोजना गरी दुग्ध विकास संस्थान र हिमालयन डेयरी एन्ड एग्रोभेट रिसर्च सेन्टर काभ्रेका दूध तथा दुग्धजन्य पदार्थ ढुवानी गर्ने सवारी साधनलाई प्रतीक चिन्ह लोगो उपलब्ध गराएको हो। अब सो लोगोका आधारमा दुग्धजन्य पदार्थ ढुवानीका साधनहरू निर्वाध रूपमा चल्ने राष्ट्रिय दुग्ध विकास बोर्डका प्रमुख डाक्टर राजेन्द्र यादवले विश्वास व्यक्त गर्नुभयो। यसरी लोगो प्राप्त गर्न केही मापदण्डहरू पूरा गर्नुपर्ने पनि उहाँले बताउनुभयो। बुधबार सरकारी सवारीबाट लोगो वितरण गरिए पनि शुक्रबारदेखि निजी ढुवानीका सवारी साधनलाई पनि लोगो वितरण गरिने उहाँले बताउनुभयो। किसानको दूध यदि तपाईको सर्टेन टाइमभित्र सर्टेन प्लेसमा ठाउँमा गएन भने त्यसलाई चाहिँ फाल्नुपर्ने अवस्था भएको कारणले सबैको डिडिसीको त्यसपछि निजी सहकारी जति पनि सङ्घ संस्था डेरीसँग रिलेटेड भएका सबैसँग सहकार्य गरेर हामीले एउटा कार्यविधि बनायो र उहाँहरूकै डिमान्ड अनुसार के अरे यो चाहिँ ढुवानीमा समस्या नहोस् त्यसकै त्यो कन्सेप्ट अनुसार नै हामीले एउटा के गर्दा राम्रो हुन्छ भनेर सबैसँग छलफल गर्दाखेरि र एउटा हाम्रो एनमा तपाईँले देख्नुभयो भने दूध चाहिँ अति आवश्यक र संवेदनशील भएको र अति आवश्यक भएको कारणले यसलाई पनि एम्बुलेन्स सर नै यदि गर्यो भने के अरे तपाईँको दूध फाल्नु पर्दैन र सर्टेन ठाउँभित्र सर्टेन के अरे सर्टेन प्लेसमा र सर्टेन टाइमभित्र आइपुग्छ भन्ने कुरा चाहिँ अवगत हुँदै हामीले यो के अरे लोगोको कन्सेप्ट ल्यायो। यस्तो लोगो हेर्न बित्तिकै यो डेरीको लोगो हो, अति संवेदनशील हो, यसलाई रोक्नु हुँदैन भने यहाँहरू पनि सम्प्रेषण गरिदिनुहुन्छ भनेर अपेक्षा नै हामीले ल्याएछौँ र यो लोगो हेर्न बित्तिकै अब चाहिँ एम्बुलेन्स सरह जस्तै दुधको पनि ढुवानी गर्दाखेरि कतै रोकावट नहोस्, त्यो चाहिँ निजीमा पनि सहकारीमा पनि र सरकारीमा पनि यस्तो समस्या नआओस्को आज चाहिँ सर्टेन क्राइटेरियाहरू छ, 8-9वटा क्राइटेरिया छ। जस्तो के अरे तपाईँको लोगो लिनको लागि चाहिँ कर चुक्ता हुनु पर्यो, अनुज्ञा पत्र चाहिँ हुनुपर्ने हो र यसको त्यही 7-8वटा क्राइटेरिया पुरा गरिसकेको खण्डमा मात्रै हामीले यो लोगो चाहिँ प्रदान गर्ने अवस्था छ। राष्ट्रिय दुग्ध विकास बोर्डले नेपाल सरकारले दूध ढुवानीलाई अत्यावश्यक सेवामा राखेको र यस्ता सवारी साधनलाई पहिचान खोल्ने गरी प्रतीक चिन्ह प्रदान गरिएकाले प्रतीक चिन्ह अङ्कित सवारी साधनलाई अत्यावश्यकीय सवारी साधनको रूपमा बिना अवरोध सञ्चालनमा सहयोग गरिनेमा विश्वास व्यक्त गरेको छ। यसरी निर्वाध रूपमा चल्न दिएमा दूध तथा दुग्धजन्य पदार्थको गुणस्तर कायम रही उपभोक्ताको गुणस्तरीय दूध तथा दुग्धजन्य पदार्थ उपभोग गर्ने हक सुनिश्चित हुने विश्वास लिएको बोर्डले जनाएको छ। 7 प्रदेशले आगामी आर्थिक वर्ष 2078-79 का लागि कुल 2 खर्ब 61 अर्ब रुपैयाँको बजेट ल्याएका छन्। चालू आर्थिक वर्षका लागि 7 प्रदेशको कुल बजेट 2 खर्ब 64 अर्ब रहेकोमा कोरोना कहरका कारण आगामी आर्थिक वर्षमा चालू आर्थिक वर्षको भन्दा बजेट
घटेको छ। अन्तर सरकारी वित्त हस्तान्तरण ऐनको व्यवस्था अनुसार असार 1 गते प्रदेशले बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसै अनुसार सबै प्रदेशले अधिकांश वितरणमुखी र पूर्वाधार विकासमा एकदम कम बजेट ल्याएका छन्। सबैभन्दा ठूलो आकारको बजेट ल्याउने बागमती प्रदेशले 57 अर्ब 72 करोडको ल्याएको छ भने सबैभन्दा सानो बजेट गण्डकी प्रदेशले 30 अर्ब 3 करोड ल्याएको छ। प्रदेश 1 ले 32 अर्ब 46 करोड र प्रदेश 2 ले 33 अर्ब 79 करोड बजेट ल्याएका छन् भने लुम्बिनीले 40 अर्ब 95 करोड, कर्णालीले 36 अर्ब 54 करोड र सुदूरपश्चिम प्रदेशले 30 अर्ब 33 करोडको बजेट ल्याएका छन्। प्रदेशगत रूपमा 3 प्रदेशको बजेट घटेको छ भने बाँकी 4वटा प्रदेशको बजेट बढेको छ। प्रदेशहरू विधिवत रूपमा 2074 फागुनको पहिलो सातादेखि सञ्चालनमा आएका हुनाले आर्थिक वर्ष 2074-75 मा संघीय सरकारले प्रत्येक प्रदेशलाई 1 खर्ब 2 करोड वित्तीय समानीकरण अनुदान हस्तान्तरण गरेको थियो। सबै प्रदेशले त्यही अनुदानलाई कुल वित्तीय स्रोत मानेर बजेट ल्याएका थिए भने आर्थिक वर्ष 2075-76 देखि प्रदेशहरूले आफआफ्ना बजेट बनाउन सुरु गरेका थिए। प्रदेशले पहिलो पूर्ण बजेट आर्थिक वर्ष 2075-76 मा ल्याउँदा 7वटै प्रदेशको कुल बजेट 2 खर्ब 8 अर्ब थियो। तर 4 वर्षको अवधिमा प्रदेशको कुल बजेट जम्मा 53 अर्ब मात्र बढ्नुमा प्रदेशमा स्रोतको अभाव देखिएको छ। यस्तै आर्थिक वर्ष 2076-77 मा प्रदेशको कुल बजेट 2 खर्ब 59 अर्ब थियो भने आर्थिक वर्ष 2076-77 मा 2 खर्ब 59 अर्ब थियो। कोरोना कहरका कारण आर्थिक वर्ष 2077-78 मा प्रदेशको कुल 2 खर्ब 64 अर्ब मात्र रह्यो। काठमाडौँ उपत्यकामा दैनिक उपभोग्य वस्तुहरूको पसलमा चहल पहल बढ्न थालेको छ। उपत्यकामा असार 1 गतेदेखि लागू हुने गरी निषेधाज्ञाको नयाँ मोडल लागू भएसँगै दैनिक उपभोग्य सामग्रीको पसलमा चहल पहल बढ्न थालेको हो। निषेधाज्ञाको परिवर्तित मोडालिटी अनुसार अहिले बिहान 11 बजेसम्म खाद्यान्नका साथै स्टेसनरी पसलहरू समेत खोल्न दिएपछि चहल पहल बढेको हो। यसअघि बिहान 9 बजेसम्म मात्रै अत्यावश्यक पसल खोल्न दिएको थियो। यसअघि बिहान 9 बजेसम्म मात्र पसल खोल्न दिँदा उपभोक्तालाई सामग्रीहरू पुर्याउन गाह्रो भएको भए पनि अहिले भने अलि सहज भएको ललितपुर लगनखेलमा व्यापार गरिरहेका जगन्नाथ जोशीले बताउनुभयो। सरकारले परिस्थितिको मूल्याङ्कन गरेर बिस्तारै खुकुलो बनाउँदै जानुपर्ने पनि उहाँले बताउनुभयो। सरकारले चाहिँ अब यो पहिला 9 बजेसम्म मात्रै गरिरहेको थियो। 9 बजे गर्दाखेरि त हामीलाई धेरै नै गाह्रो भएको थियो। किन भन्दाखेरि अब सामान यहाँ पुर्याउने लैजानेहरू अथवा चाहिँ घर घरमा सामान यो जुन पुर्याउनु पर्ने हुन्छ त्यो पुर्याउनलाई चाहिँ हामीलाई धेरै नै गाह्रो भएको थियो। तर यो अहिले चाहिँ यो अवस्थामा हामीले 11 बजेसम्म गर्दाखेरि चाहिँ अलिकति पहिलाभन्दा हामीले हलुका फिल गर्नुभएको छ। अब यसमा अब कन्ट्रोल पनि गर्दै जानुपर्ने भयो। अब भन्दैमा चाहिँ तुरुन्तै फ्री पनि धेरै नै गर्नु पनि हुने भएन। त्यही भएर मलाई जहाँसम्म लाग्छ अब यसमा चाहिँ अलिकति गभर्मेन्टले पनि हेरेर स्विचेस मिलाएर बिस्तारै यसलाई चाहिँ खोल्दै गयो भने चाहिँ सुलभ होला जस्तो मलाई लाग्छ। ललितपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष विनोद ताम्राकारले 9 बजेसम्म खुल्दा भ्याइ नभ्याइ हुने गरे पनि अहिले भने उपभोक्तालाई आवश्यक सामग्री किन्न सहज भएको बताउनुहुन्छ। हार्डवेयर र पुस्तक पसल खुल्दा पनि सहज भएको उहाँले बताउनुभयो। जनस्वास्थ्यको मापदण्ड अपनाउँदै बिहान 11 बजेभित्रै आवश्यक सामग्री किन्नको लागि उहाँले आग्रह गर्नुभयो। 9 बजेसम्म खोल्दाखेरि चाहिँ मान्छेहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो, दौडादौडी हुन्थ्यो र अहिले 11 बजेसम्म विभिन्न क्षेत्रका अब जस्तै हार्डवेयरहरू भयो, शिक्षाको लागि पुस्तक पसलहरू खोलेकोले अहिले धेरैलाई सहज भएको छ र अहिले तर तैपनि यस्तो सहज अवस्थामा पनि नेपाल सरकारले जुन मापदण्ड अपनाएको छ त्यसलाई चाहिँ सबैले अपनाइदिन हुन पनि अनुरोध गर्दै र साथै समय त्यो जुन 11 बजेको जुन समय तोकेको छ त्यो भित्र चाहिँ सबैले आफूलाई चाहिने आवश्यक सामानहरू किनेर सहयोग मतलब यो पसल खोल बन्द गरिदिई सहयोग गरिदिनु हुन पनि म सम्पूर्णलाई सादर अनुरोध पनि गर्दछु। काठमाडौँ उपत्यकामा असार 7 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। होटल व्यवसायीहरूले कोरोना महामारीको संक्रमण रहेको अवस्थामा राजपत्रमा प्रकाशित श्रमिकहरूको नयाँ तलबमान होटल क्षेत्रमा लागू नगर्न आग्रह गरेका छन्।
बुधबार नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विमल प्रसाद श्रीवास्तवलाई भेटी बधाई ज्ञापन गर्दै होटल सङ्घ नेपालले वर्तमान अवस्था राजपत्रमा प्रकाशित श्रमिकहरूको नयाँ तलबमान होटल क्षेत्रमा तत्काल कार्यान्वयन गर्न सक्ने अवस्था नभएकोले लागू नगर्न आग्रह गरेको हो। सङ्घका तर्फबाट अध्यक्ष सृजना राणा र प्रथम उपाध्यक्ष विनायक शाहले मन्त्री श्रीवास्तव सामु 4 मुदे ध्यानाकर्षण पत्र बुझाउँदै विभिन्न बैठकहरूमा सुझाव राखी सहमत भए तापनि नयाँ तलबमान वृद्धिमा होटल उद्योगलाई पनि एउटै समूहमा राखेको आरोप लगाउनु भएको छ। यस विषयमा होटल सङ्घ नेपाल र आधिकारिक ट्रेड युनियन बीच समझदारी भए अनुसार हस्ताक्षरकर्ता ट्रेड युनियनहरू बीच समेत छलफल भई मान्य भइसकेको अवस्था रहेको जनाएको छ। सरकारले आगामी 1 साउनदेखि लागू हुने गरी श्रमिकको तलब मासिक 15,000 कायम गरेको छ। यस्तै सम्झौतामा होटलको स्तर अनुसार विभिन्न परिमाणको तलबमान तोकिएकोले न्यूनतम तलबमान भुक्तान गर्न नसकिएको हुँदा सामाजिक सुरक्षा कोषमा सम्झौतामा तोकिएको रकमको आधारमा रकम जम्मा गर्न पाउने व्यवस्थाका लागि पनि अनुरोध गरेका छन्। साथै आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटमा जेठ र असार महिनाको योगदान सरकारको तर्फबाट बेहोर्ने घोषणा भए तापनि वर्तमान अवस्थालाई ध्यानमा राखी अति प्रभावित होटल उद्योगलाई थप सहयोग र अन्य सुविधा उपलब्ध गराई सामाजिक सुरक्षा कोषप्रति आकर्षण अभिवृद्धि गर्न फरक नीति अवलम्बन गरिदिनु पनि अनुरोध गरेका छन्। नेपाल धितोपत्र बोर्डले शेयर कारोबारमा चलखेल भएको आशंका सहित 51वटा कम्पनीको शेयर कारोबारको छानबिन सुरु गरेको भोलिपल्ट शेयर बजार दोहोरो अङ्कले घटेको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 52.41 अङ्कले घटेर 2969.69 अङ्कमा ओर्लिएको हो। लगातारको वृद्धिसँगै 3025 अङ्कसम्म उक्लिएको शेयर बजार आजको पहिरोसँगै 2900 अङ्कमा झरेको छ। अघिल्लो दिन धितोपत्र बोर्डले जोखिमयुक्त संस्थाहरूको नाम सार्वजनिक गर्दै उनीहरूको कारोबारबारे विस्तृत अध्ययन सुरु गरेको थियो। त्यसको असर शेयर बजारमा पनि देखिएको हो। बुधबार नेप्से परिसूचकमा करिब 53 अङ्कको पहिरो जाँदा कारोबार रकम र शेयर सङ्ख्या दुवै घटेको छ भने लघुवित्त बाहेक सबै समूहको परिसूचक घटेको छ। लघुवित्त समूहको परिसूचक 2.63%ले बढ्दा वित्त समूहको परिसूचक सबैभन्दा धेरै 6.8%ले घटेको छ। यस्तै होटल र पर्यटन समूहको परिसूचक 5.14, जलविद्युत समूहको परिसूचक 4.75, विकास बैंक समूहको परिसूचक 4.04 र उत्पादनमूलक समूहको परिसूचक 3.17%ले घटेको छ। बोर्डले सार्वजनिक गरेको जोखिमयुक्त कम्पनीको सूचीमा अधिकांश हाइड्रो पावर कम्पनी रहेका छन्। 51 कम्पनीमध्ये 22वटा हाइड्रो छन् भने जीवन र निर्जीवन कम्पनी 5-5वटा रहेका छन्। यसैगरी फाइनान्स समूहका 3, विकास बैंक, होटल्स, लघुवित्त र व्यापार समूहमा 2-2वटा कम्पनीहरू रहेका छन्। यी सबै समूहको परिसूचकमा आज पहिरो गएको छ। बोर्डले जोखिमपूर्ण सूचीमा राखेका कम्पनी मध्ये चन्द्रगिरी हिल्स, सोल्टी होटल, आँखु खोला जलविद्युत, दिव्येश्वरी हाइड्रो पावर, पञ्चकन्या माई हाइड्रो पावर, सान्जेन जलविद्युत कम्पनी, अप्पर तामाकोशी हाइड्रो कम्पनीको प्रति शेयर आम्दानी र पी रेसियो ऋणात्मक छ। आज सिडिभी हाइड्रो पावर विकास कम्पनीको शेयर मूल्य भने बढेर सकारात्मक सर्किट लागेको छ। दिनभर भने कुल 219 कम्पनीको जम्मा 2,83,00,000 किता शेयर 15,48,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 3,09,00,000 किता शेयर 16,52,00,000 रुपैयाँ बराबरमा किनबेच भएको थियो। सरकारले असार 25 गतेसम्म कर तिर्न आग्रह गर्दै सूचना जारी गरेको छ। आन्तरिक राजस्व विभागले बुधबार एक सूचना प्रकाशित गर्दै कर विवरण तथा कर दाखिला गर्ने म्याद असार 25 गतेसम्म तोकेको हो। विभागका अनुसार 2077 साल चैत्र वैशाख महिनाको मासिक तथा चैत्र वैशाख महिनाको द्विमासिक अवधिको मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला असार 25 गतेसम्म गरिसक्नु पर्नेछ। त्यस्तै 2077 चैत्र 2078 साल वैशाख महिनाको बुझाउनु पर्ने अग्रिम करकटी भएको रकम र त्यसको विवरण पनि असार 25 गतेसम्म बुझाउनु पर्नेछ। 2077 चैत र 2078 वैशाखमा बुझाउनु पर्ने अन्तशुल्क विवरण तथा त्यस अनुसारको अन्तशुल्क दाखिला गर्ने अवधि पनि 25 असार तोकिएको छ। 2077 चैत र 2078 वैशाख महिनाको बुझाउनु पर्ने शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क र दूरसञ्चार सेवा दस्तुर दाखिला गर्ने म्याद समेत
25 असार 2078 सम्म थप भएको विभागले जनाएको छ। सर्वोच्च अदालतले मङ्गलबार सरकारले आर्थिक ऐन 2077 को दफा 19 बमोजिम सूचना जारी गरेर कर तिर्ने समय तोक्न सक्ने आदेश दिएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लगातारको वर्षासँगै मुलुकभरको जनजीवन प्रभावित। अधिकांश स्थानमा बाढी पहिरोको कारण धनजनको साथै मानवीय समेत क्षति। उद्धारका लागि 3वटै सुरक्षा निकाय परिचालन। दुध तथा दुग्धजन्य पदार्थ ढुवानी गर्ने सवारी साधनलाई प्रतीक चिन्ह प्रदान गर्न सुरु। यो सँगै अत्यावश्यकीय सवारी साधनको रूपमा बिना अवरोध सञ्चालन हुने विश्वास। र धितोपत्र बोर्डले सेयर कारोबारमा चलखेल भएको आशंकासहित 51वटा कम्पनीको छानबिन सुरु गरेको भोलिपल्टै बजारमा असर। कारोबार रकम समेत घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।